जय होस्। तथागत गौतम बुद्धकै समयमा श्रावस्तीको सेरोफेरोको कुनै गाउँमा एकजना बच्चा जन्मिन्छन् धनाढ्य परिवारमा। त्यो बच्चाको नाम राखिन्छ तिस्स भनेर। बच्चा बिस्तार बिस्तारै ठुलो हुँदै जान्छ र उनले सानै उमेरदेखि देखाएको लक्षण आध्यात्मिकता थियो। उनी हरेक आध्यात्मिक कुरामा चासो लिने र सांसारिक कुरामा वितृष्णा देखाउने गर्थे। र एक दिन उनले आफ्ना बाबालाई प्रस्ताव राखे, बाबा र आमालाई पनि, कि म भिक्षुक बन्न चाहन्छु। धनाढ्यको परिवारमा जन्मेको, तर उनको चाहना भिक्षुक बन्ने। आमा बाबाले बच्चाको बालहटको अगाडि रोक्न सकेनन् र त्यो बेला बुद्धका अनन्य शिष्य मध्येका एक सारीपुत्र उनका लगियो र तिस्सलाई उपसम्पदा अथवा उनलाई दीक्षा दियो। उनी श्रामणेर कहलाइए। उनी भिक्षुक बने। अब वस्त्र उनीहरूको काषाय भनिन्छ, काषाय वस्त्र लगाइयो, कपाल खौरियो। त्यतिले बच्चालाई तिस्सलाई चित्त बुझेन। उनी अब साक्षात भगवान बुद्धसँग ध्यान सिक्न चाहन्थे। त्यसकारण एक दिन उनले आफ्ना गुरु सारीपुत्रलाई भगवान बुद्धका लग्नको लागि आग्रह गर्छन्, ध्यान सिक्नको लागि। र भगवान बुद्धको समक्ष पुगेर उनले ध्यान विधि, विपस्सनाको विधि ग्रहण गर्छन्। बच्चा अनौठो। उनले फेरि अर्को इच्छा जाहेर गर्छन् कि भगवान, जसरी अरू भिक्षुकहरू जब कर्मस्थान या ध्यानको विधि, आफ्नो विधि ठम्याइसकेपछि, जानिसकेपछि, बुझिसकेपछि उनीहरू जङ्गलमा गएर साधना गर्छन्, त्यस्तै भगवान म पनि अरू भिक्षुक जस्तै जङ्गलमा गएर साधना गर्न चाहन्छु। भगवान बुद्धले उनलाई अनुमति दिए, जाऊ जङ्गलमा जाऊ। जङ्गलमा गएर यो सानो 7 वर्षको बच्चा, अहिले यो 7 वर्षको बच्चा ध्यानमा यस्तो राम्ररी डुब्न थाले, किनकि ध्यानको 4वटा जुन चरण छ, कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना अनि धर्मानुपस्सना। अनि त्यस्तै प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान हुँदा हुँदा चतुर्थ ध्यान पनि पार गरियो। यहाँ बुझ्नुपर्ने कुरा, कायानुपस्सनाबाट वेदनानुपस्सनामा आफै आउन मिल्छ, वेदनानुपस्सनाबाट चित्तानुपस्सना अर्को लेभलमा, तेस्रो लेभलमा आफै आउन मिल्छ। अनि त्यसपछि धर्मानुपस्सनासम्म पनि आफै आउन मिल्छ। तर अर्को 4वटा जुन चरण छ त्यो आउन मिल्दैन, त्यो घट्नुपर्छ। भित्र घटना घट्नुपर्छ। त्यो ध्यानमा घट्ने घटना हो, जसलाई प्रथम ध्यान, त्यसपछि दोस्रो ध्यान घट्नुपर्छ, अनि त्यसपछि तेस्रो र अन्तमा चौथो ध्यान घट्छ। र यो अन्तिम ध्यान घटिसकेपछि मान्छे रूपान्तरित हुन्छ। यो तिस्स नामक बच्चालाई पनि यस्तै भइदियो। उनी चौथो ध्यान, त्यो पनि मात्र 3 महिनामा पार गर्थे। क्यान यु इमेजिन इट? मात्र 3 महिनामा उनी अर्हत भइदिए। उनी सम्पूर्ण बन्धनबाट मुक्त भइदिए। किनकि मान्छेको मानसिक बन्धन भनेको 10 किसिमका बन्धन हुन्छन्। ती 10वटा बन्धन जब छिचोलिन्छ अनि उनलाई अर्हत भनिन्छ, मुक्त पुरुष भनिन्छ, इनलाइटेन्ड बिइङ्स भनिन्छ। 7 वर्षको बच्चा अब इनलाइटेन भइसकेका थिए। र यो कुरा भगवान बुद्धले आफ्नो दिव्य दृष्टिले देखिरहेका थिए। जङ्गलमा 7 वर्षको बालक 3 महिनामा त्यो शिखर पार गरे, जो अरू भिक्षुकहरूले गर्न सकेको थिएन। क्यान यु इमेजिन इट? त्यसकारण यो सानो उमेरमा
अवचेतन मन बढी क्रियाशील हुने भएको कारणले गर्दा, याद राख्नुहोस्, अवचेतन मन बढी क्रियाशील हुने भएको कारणले गर्दा यो साना बालकहरूलाई उठाउनको लागि, मुक्तितिर लग्नको लागि, ज्ञानतिर लग्नको लागि सबभन्दा उपयुक्त समय हुन्छ। तर दुर्भाग्यवश त्यो समयमा उनीहरूले यस्तो सत्संग पाउँदैनन्, उनीहरूले यस्तो अवसर पनि पाउँदैनन्। अतः उनीहरू जिन्दगीभर आफ्नो सम्पूर्ण क्षमतालाई खुम्च्याएर बाँच्न बाध्य हुन्छ। तर यो प्रसङ्गमा भाग्यमानी शिष्य, अतः उनलाई पछि मान्छेहरूले नामाकरण के गरे? वनवासिक शिष्य। किनकि सानो उमेरमा वनमा बसेर मुक्ति प्राप्त गरेका यो केटाको नामै वनवासिक शिष्यको रूपमा चिनियो। वर्षावास भर्खर समाप्त भएको थियो। वर्षावास भनेको जुन पानी पर्छ, 2-3 महिना 4 महिना जुन पानी पर्छ, त्यो पानी परेको बेलामा भिक्षुकहरू बाहिर आउँदैनन्, प्रवचन दिन जाँदैनन् र वर्षावास त्यो बेला भर्खर समाप्त भएको थियो। अनि भिक्षुकहरू बाहिर आउन थालेका थिए र गाउँलेहरूले सारीपुत्रलाई निवेदन गरे, भन्थे यसपालि वर्षावास पश्चात पहिलो धर्मदेशना, ज्ञानका कुरा, मुक्तिका कुरा, सत्यका कुरा भन्नको लागि हजुरलाई निवेदन गर्न आए। सारीपुत्रले विशेष कारण देखाएर उनले भने, म त आउन सक्दिनँ, आउन पनि चाहँदैन यसपालि, विशेष कारण छ त्यसको। त्यो के कारण भने, जङ्गलमा बसेर साधना गरिरहेको यो 7 वर्षको केटा छ जसले अहिले ज्ञान प्राप्त गरेको छ। उनको ज्ञान सुन्नु, उनको ज्ञान सुन्नु, उनको ज्ञान सुन्नु। अनि गाउँलेहरूले के भने, भगवान उनलाई त हामीले पहिला पनि देखेको र उनले त्यस्तो ज्ञान कहिल्यै सुनाएको थिएन। उनले जहिले पनि उनलाई भोजन दान दिँदा, उपहार लैजाँदा जहिले पनि दुःखमुक्त होस्, तिमीहरू सुखी होस्, तिमीहरूको कल्याण होस्, यति बाहेक केही पनि भन्न आउँदैन यो केटालाई। त्यसकारण भन्थे, म हजुर जस्तै अरू कुनै भिक्षुकलाई पठाइदिनु होला कथा वाचनको लागि, धर्म देशनाको लागि। तर सारीपुत्रले फेरि उनीहरूलाई सम्झाए, होइन, शिष्य अब त्यो शिष्य होइन जसलाई तपाईहरूले पहिला देख्नुभयो, अहिले उनी अर्कै भइसके। उनी बिहारमा छँदा अर्कै थिए, अब उनी जङ्गलमा छन्, वनमा छन्, अब उनी अर्कै भइसके, उनी मुक्त भइसके। त्यसकारण उनको सुन्नु। अन्ततः गाउँलेहरू राजी भए र अब 7 वर्षको बच्चा, हेर्नुहोस् है, त्यहाँ व्यापक रूपमा चर्चा गरियो, विज्ञापन भयो एक किसिमबाट कि नजिक नजिकका गाउँमा चर्चा चल्न थाल्यो। 7 वर्षको बच्चाले ज्ञान प्राप्त गरे, अरे उनले अब प्रवचन दिने, अरे ध्यानका कुरा, ज्ञानका कुरा, मुक्तिका कुरा, जीवन दर्शनका कुरा सिकाउने, अरे त्यो पनि कति 7 वर्षको बच्चा। सबैका 7 वर्षका बच्चाहरूले, त्योभन्दा ठुलै बच्चाहरूले पनि आमा बाबालाई पिरोल्ने बाहेक केही पनि काम गर्दैनन्, आमा बाबालाई दुःख दिने बाहेक केही पनि काम गर्दैनन्, भनेको कुरा एउटै टेर्दैनन्, मान्दैनन्, हठी हुन्छन्, बाल हट देखाउँछन्। अब यहाँ 7 वर्षको बच्चाले मुक्तिका, इन्लाइटेनमेन्टका कुरा गर्ने भनेपछि त गाउँ गाउँमा चर्चाको विषय बन्यो। धुमधामसँग त्यो कथा वाचनको या प्रवचनको, धर्मदेशनाको आयोजन भयो। पुरै आसपासका गाउँका मान्छे बडा उत्सुकताका साथ आएर बसे। के भन्दा रहेछन्, यो 7 वर्षका बच्चा, मेरो बच्चा पनि खत्तम छ, मेरो बच्चा पनि खत्तम छ। खत्तम मतलब यिनले भनेको कुरा मान्दैन, टेर्दैन, गर्दैन, आदि इत्यादि सबैका गुनासा छन्। यो बच्चाले के गर्दा रहेछन्, कसरी सिके, यो त हेर्नै पर्यो, यो त चमत्कार भयो भन्ने भावना बोकेर ती सबै मान्छे, नरनारीहरू जम्मा भए। साना साना बच्चाहरू पनि म जस्ता बच्चाले कसरी बोल्छन् भनेर उत्सुकतावश आएर जम्मा भए। त्यहाँ त बडो एक किसिमको माहौल बन्यो, अद्भुतको माहौल। अनि प्रवचन सुरु भयो। जब प्रवचन सुरु भयो, सुन्ने मान्छेहरू मन्त्रमुग्ध हुँदै गए, किनकि उनी मुक्त भइसकेका थिए। उनको वाणीमा प्रखरता त देखियो नै, उनको शालीनता पनि देखियो र उनको शरीरबाट, मन मस्तिष्कबाट निस्केका जुन तरङ्गले
त्यो चारैतिरको वातावरणलाई आप्लावित गरेको थियो। जसरी बत्ती बल्दा अँध्यारो मेटिन्छ त्यस्तै उनको उपस्थितिमा त्यहाँका सारा मान्छेहरूको दुःख दर्द पीडा एक क्षणको लागि त्यो क्षणको लागि मेटिरहेको अवस्था थियो, जसको उपस्थितिले पनि उनीहरू हर्षित भइरहेका थिए, आनन्दित भइरहेका थिए। Can you imagine it? उस उपस्थिति पनि काफी थियो। जसरी एउटा गुलाब फुल्दाखेरि उसको उपस्थितिमा हेर्नेहरू आनन्दित हुन्छन्, जसरी हिमाल झुल्किँदा हेर्नेहरू आनन्दित हुन्छन्, जसरी पर्वतका श्रृङ्खलाहरू जङ्गललाई हेर्दा हामी आनन्दित हुन्छौँ, त्यस्तै यो बच्चा अब सृष्टिको सबभन्दा सुन्दर फूलको रूपमा फक्रिसकेको थियो। अतः उनलाई उनको दर्शनले मात्र पनि मान्छेहरूका आँखा धन्य भइसकेका थिए, उनी प्रिय दर्शन भइसकेका थिए। जब उनको मुखारविन्दबाट अमृतवाणी निश्रित भयो, धर्मवाणी निश्रित भए, त्यसपछि त सबै मन्त्रमुग्ध हुँदै गए, सबै मन्त्रमुग्ध हुँदै गए, आनन्दित उनीहरू अगाडि नै भइसकेका थिए। अब त लट्ठ पर्दै गए, लट्ठिँदै गए, लट्ठिँदै गए। र जब धर्मदेशना समाप्त भयो, जब धर्मदेशना समाप्त भयो, त्यो मास मध्ये, त्यो भीड मध्ये धेरै मान्छे एउटा यो 7 वर्षको प्रवचनबाट कोही श्रोतापन्न भइसकेका थिए, कोही सकृदागामी लेभलमा पुगिसकेका थिए, कोही अनागामीसम्म पुगिसकेका थिए। क्यान यु इमेजिन इट? याद राख्नुहोस्, जबकि स्वयं वनवासी शिष्यले साधनाकै माध्यमबाट, ध्यानकै माध्यमबाट त्यहाँ नै गरेर एक चरणपछि अर्को चरण लेभल श्रोतापन्नबाट उठ्दै, सकृदागामीबाट उठ्दै, अनागामीबाट उठ्दै अर्हत भएका थिए। यिनीहरूलाई त कुनै साधना सिकाएकै पनि थिएन, साधनाको त्यहाँ कुरै पनि थिएन। त्यहाँ मात्र जीवन दर्शन थियो, त्यहाँ मात्र ज्ञान योग थियो। त्यो ज्ञान योग, विशुद्ध ज्ञान योग, त्यही काफी भइदिए एउटा प्रवचन त्यो बुझ्ने र बुझाउने जुन माहौल बन्यो, जुन वातावरण बन्यो। जसरी वसन्तमा सबै फूल फुल्छन्, ती फूलहरू जुन जाडो महिनामा फुल्न नसकेर कठिङ्गेरेर लुकेका हुन्छन्, बसेका हुन्छन्, खुम्चिएका हुन्छन्, ती पशुहरू जुन जाडो महिनामा लुकेर हाइबरनेसनमा गइसकेका हुन्छन्, देखा नपरेका प्राणीहरू देखा पर्न थाल्छन् वसन्तमा, लुकिरहेका फूलहरू फक्रिन थाल्छन् वसन्तमा, पालुवाहरू पलाउन थाल्छन् वसन्तमा। बस त्यस्तै त्यो बच्चाको उपस्थितिमा त्यो माहौल यस्तो बन्दियो कि मानौ ती सबै मान्छेको जीवनमा पहिलोचोटि वसन्त आउँदै थियो, जीवनको वसन्त आउँदै। अतः धराधर उनीहरूमा ज्ञान घट्दै गयो। प्रवचन सुनेर ओहो भनेर घरमा गएर बिर्सने होइन, उनीहरू रूपान्तरित भएर गए, बदलिएर गए। Can you imagine? अब मुक्तिको बाटो त अन्तिम बाटो मात्रै बाँकी छ, अर्हत हुनु। अरू त 3वटा चरण त पारै भइदिए शिष्यको प्रवचनबाट। र यो कुरा बुद्धले देखिरहेका थिए दिव्य दृष्टिबाट। र पछि गाउँलेहरू बडा आह्लादित भए, नाचे, बडो मानसिक रूपमा उनीहरू प्रफुल्लित भए। त्यो उनीहरू यसरी प्रफुल्लित मनाएका, मानसिक रूपमा आनन्दित भएका एकातिर, र अर्कोतिर जीवन नै बदलिएका एकातिर। अनि उनीहरूले गएर बुद्धलाई निवेदन गरे, ओहो भगवान, अद्भुत बालक जन्मे, अद्भुत। किनकि यो प्रवचनपछि हाम्रा गाउँका मान्छेहरूले यति उपहार उनलाई दिए, यति उपहार लिएर आए कि यसलाई हेर्छु, यसलाई सुन्छु मात्रै, यसले के भन्लान् भनेर आएका मान्छेहरूले पनि यो प्रवचनपछि त घर घर गएर जे दिन सक्ने, जे ल्याउन सक्ने उपहार सबै ल्याएर चाहिँ टक्राइदिए। तर भगवान बुद्धलाई निवेदन गरे, शिष्य भन्तेले केही पनि कुरा लिएनन्, स्वीकार गरेनन्। अद्भुत भयो। अनि बुद्धले भन्नुभयो कि हे श्रावस्तीवासीहरू हो, यही बच्चा जो अहिले अर्हत भएका छन्, यसकै कारण त म यहाँ अब टिक्ने मलाई सहज भएको छ।
यसकै बहानामा पनि तिमीहरू भाग्यमानी छौ, यो क्षेत्र भाग्यमानी छ, किनकि यस्तो सानो बालक उमेरमा सानो भए पनि ज्ञानमा प्रौढ भइसकेको त्यो व्यक्तित्व तिमीहरूको माझमा छ। अब यो एउटा उदाहरण बन्छ, यसबाट अरू बालकहरूलाई, अरू मान्छेहरूलाई पनि यो पथमा जानको लागि उत्प्रेरित गर्छ। अनौठो घटना, कहानी अनौठो होइन, घटना अनौठो। अतः अब हामीले आफ्ना बच्चाहरूलाई, जसलाई हामी होमवर्क गरेन भनेर गाली गर्छौँ, पिट्छौँ, नाना भाँती के भन्छौँ, र हामी सानो छँदा बिताइएका ती समयहरू सबै कुरालाई याद गर्नुहोस्। त्यो एउटा महान सम्भावनाको समय हो यो बाल्यकाल भनेको। जसरी तिष्यको बाल्यकालमा उनले स्पिरिचुअल इन्टेलिजेन्स बोकेर आएको कारणले गर्दा उनी आफैले प्रस्ताव राख्न सके कि मेरा बाबा आमा मलाई भिक्षुक बन्नु छ, मलाई ज्ञान प्राप्त गर्नु छ। उनले ठोकेर भन्न सके। तर सबैले यो स्पिरिचुअल इन्टेलिजेन्स बोकेर नल्याउने भएकोले सबैले त्यो कुरा भन्न सक्दैन। तर त्यो आर्जन गर्न सक्ने कुरा पनि हो। यदि हाम्रा छोराछोरीले पनि यो सानै उमेरमा यस्तै सत्सङ्गत पाइदिने हो भने यो घर धन्य हुन्छ, टोल धन्य हुन्छ, देश धन्य हुन्छ। र अहिलेको विश्व जो आतंकवादबाट आक्रान्त छ, लोभबाट, पापबाट, पीडाबाट भलाइका त जमाना नै रहा भनेर जो भनिरहेको छ, यी सारा जमानालाई पल्टाएर नयाँ युग यिनै बालकहरूबाट सुरु गर्न सक्छन्। यसबाट हामी उत्प्रेरित हौँ। जागा आमा बाबाहरू हो र बच्चाहरूलाई, उनीहरूलाई आध्यात्मिक हुने अवसर दिनुहोस्। जय हो।